मङ्सिर लाग्यो चिसो बढ्यो साह्रै सताएर तिमी भए दिन्थ्यौ होला पानी तताएर खुकुरी रम्मा मह पानी राखेर कल्पना कडा भयो भन्थे म चाहे तिमीसँग आजै पनि हजारौं गीत गाउँछु तिमीसँग आजै पनि हजारौं गीत गाउँछु रूप हेरेर हैन माया मन हेरेर लाउँछु रूप हेरेर हैन माया मन हेरेर लाउँछु हे म छाँदैछु अन्त त हुने भयो रमेश परसाईको बिहे तर कल्पना दाहालसँग नभएर अरू नै युवतीसँग आखिर को हुन् त ती युवती जो रमेश परसाई बिहे गर्दैछन् कल्पना दाहालसँग बिहे हुने भनेको हल्ला मात्रै अब छिट्टै नै रमेश परसाई बिहेको लगन गाँठो कस्दै बिहे मिति पनि भयो सार्वजनिक सामाजिक सञ्जालमा निकै चर्चित बहुमुखी प्रतिभाका धनी स्पष्ट वक्ता रमेश परसाई विवाह बन्धनमा बाँधिन लागेका छन् उनले कालीकोटकी नन्दा सिंहसँग लगन गाँठो कस्न लागेका हुन् उनका सहयोगी साथी जीवन विष्टले सामाजिक सञ्जालमा बिहेको कार्ड पोस्ट गर्दै आफू र रमेशले यही मङ्सिर 22 गते सोमबार विवाह बन्धनमा बाँधिन लागेको जानकारी गराएका छन् दुई महिना अगाडि इन्द्रणीमा रमेश परसाई र कल्पना दाहाल बीच चलेको रमाइलो दोहोरीले निकै बजार पिटेको थियो धेरै दिनसम्म युट्युबको ट्रेन्डिङ एक स्थानमा पनि पर्न सफल भएको थियो इन्द्रणीमा जमेको रमेश र कल्पनाको जोडी अहिले टिकटकसम्म आइपुगेको छ कल्पनाले रमेशसँग बनाएर हालेका प्रत्येक टिकटक भिडियोहरू पनि निकै भाइरल छन् इन्द्रणीमा दोहोरी गाउँदा रमेश र कल्पना दुवैले एक अर्काप्रति अगर प्रेम दर्शाएका थिए दोहोरीमा बनाएका टुक्काहरू वास्तविक जीवनमा सरोकार राख्दैनन् तर यस विषयलाई लिएर धेरैले उनीहरूलाई वास्तविक जीवनमै जोडी बाँधेको हेर्न चाहन्थे अहिले टिकटकमा आएका भिडियोहरूले गर्दा उनीहरू साँच्चीकै प्रेममा परेका त छैनन् भन्ने पनि अनुमान गर्न थालिएको थियो कतिपयले त रमेशसँग निकटता देखाएर कल्पनाले भाइरल बन्न मात्र खोजेको आरोप पनि लगाएका थिए रमेश र कल्पना भने आफूहरू अहिलेसम्म असल साथी मात्र भएको बताउँछन् हामी बीच त्यस्तो केही सम्बन्ध छैन उनीहरूले भने मैले उनलाई एउटा राम्रो साथीको रूपमा मात्र हेरेको छु टिकटकमा आएका भिडियोहरू कुनै पनि योजनाबद्ध नभएको उनले बताउँछन् धेरैले कल्पना र तपाईँको वास्तविक जीवनमै सम्बन्ध गाँसिएको हेर्न चाहन्छन् भन्ने प्रश्नमा रमेश परसाईले भन्छन् त्यसलाई आफूहरूप्रतिको सद्भावका रूपमा ग्रहण गरेको बताउँछन् उनले भन्छन् जन्म मृत्यु र विवाह कहिले पनि योजनाबद्ध हुँदैन हाम्रो विवाहको कुरा अहिलेका लागि काल्पनिक मात्र थियो कल्पना एक स्टार हुन् म एउटा सादा सर्वहारा जीवन बाँचिरहेको मान्छे उनको स्टारडम धान्न सक्ने मेरो लेभल छैन उनले भनेका छन् कल्पनासँगको भिडियोमा आएका कमेन्टहरूलाई हेर्ने हो भने अन्यथा नलिएको रमेश बताउँछन् साथै टिकटकमा भिडियो हिट हुनुलाई धेरै ठुलो कुरा मान्न नहुने पनि उनको भनाइ छ इन्द्रणी कार्यक्रममा भएको दोहोरी भिडन्त अघि कल्पना र रमेशको भेट भएको थिएन इन्द्रणीका सञ्चालक कृष्ण कणेलले उनीहरू बीच दोहोरीको तारतम्य मिलाएका थिए तर रमेश परसाईले बिहे गर्न लागेको ती युवतीको पनि निकै पीडादायी कथा छ उमेरले 24 वर्ष मात्रै कालीकोट दिल्लीकोटकी नन्दा सिंह आफैमा आँखा देख्दिनन् उमेर हेर्दा आफै विश्वविद्यालय पढ्ने अवस्थामा छिन् शारीरिक रूपमा
ठीक भए पनि बाहिरी दृष्टिले भने उनलाई ठगेको छ। आफैलाई अरूको सहारा चाहिनु पर्ने अवस्था छ, तर उनले आफूले ओठ निचुर्दा दूध आउने उमेरका एक दर्जन बालबालिकाहरूलाई सहारा दिएकी छिन्। बुढा नीलकण्ठ नगरपालिका 13 बालुवा खानीको एक घरको छिडीमा 4 कोठा भाडामा लिएर कालीकोटकी सिंहले गरेको काम हेर्ने हो भने सामान्य मानिसले गर्ने भन्दा पनि ठूलो छ। मनमा साहस छ, आँट छ, जीवनमा केही गरौँ भन्ने पनि ठूलो जोश छ। उनले भनेकी छिन्, मैले आँखा नदेखेर के भयो त, मलाई प्रकृतिले यस्तै बनायो, म यसैमा खुसी छु। अभिभावक नभएका यी बालबालिकालाई शिक्षा दीक्षा दिन सके भने त्यसैले मलाई ठूलो खुसी दिनेछ, किनकि मैले बाहिरी आँखा नदेखे पनि यी नानी बाबु भविष्यमा ठूलो मान्छे भयो भने मेरो लागि त्यो नै सबैभन्दा खुसीको विषय हुनेछ, उनले भनिन्। 3 वर्षको उमेर हुँदा उनले आँखा देख्थिन्। झाडा पखलाले नराम्ररी सतायो। मरी भनेर घरकाले सेतो कपडा बेरेर नजिकैको जङ्गलमा लगेर गाड्न ठिक्क पारेका थिए। राति म चल्मलाएपछि यो त जिउँदै रहेछ भनेर आफू बाँचेको उनले बताएकी छिन्। बाँचे पनि मेरो जीवन अन्धकार भयो, झाडा पखला लाग्नु अघि आँखा देख्थे, आफू त्यसपछि आँखा नदेख्ने भएको उनले बताउँछिन्। मेरो बाल्यकाल अन्धकारको रसातलमा बाँसियो, बाल्यकाल अरू साथीहरू खेलेको देख्दा मलाई पनि खेल्न मन लाग्थ्यो, उनले भनेकी छिन्। बाल्यकालमा मलाई आँखा नदेख्ने भनेर हेप्थे, तर मेरो मनमा एउटा आँट पलायो, जीवनमा केही न केही गर्छु भनेर मनलाई दह्रो बनाए। कर्णाली प्रदेशको कालीकोट अहिले पनि दुर्गम छ, यातायातको सहज सुविधा छैन, कुनै सुविधा पाउनु कुरा परेको जस्तै थियो। शिक्षा स्वास्थ्य तथा अन्य भौतिक सुविधाबाट पर पारिएको कालीकोटकी चेलीको आँट साँच्चै अदम्य छ। जेसुकै होस्, रमेश परसाई र नन्दा सिंहको वैवाहिक जीवन सुखमय रहोस्, खुसीमय रहोस्। हामी सबैको तर्फबाट उनीहरूको जोडीलाई यही छ शुभकामना।